हुन्छ, हामी एकछिन परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि मसँग यहाँ दुईवटा पेपरहरू छ। यो चाहिँ मेरो नेपालको ड्राइभिङ लाइसेन्स, अनि यो चाहिँ मेरो केन्टकीको ड्राइभिङ लाइसेन्स। पोहोर न्युयोर्कमा जाँदाखेरि मेरो त्यहाँ पर्स हरायो। पर्स हराइसकेपछि अब मेरो फेरि सबै क्रेडिट कार्डदेखि लिएर ड्राइभिङ लाइसेन्सदेखि लिएर मेरो आइडी सबै फेरि नयाँ बनाउनु पर्ने भयो। अनि केन्टकीमा आएपछि यो बनाउनलाई मलाई त्यहाँ उसमा त्यो ड्राइभिङ लाइसेन्सको अफिसमा गएर 45 मिनट कुरेँ अनि मेरो लाइसेन्स बन्यो। त्यसपछि नेपालमा पनि गएर मैले नेपालको ड्राइभिङ लाइसेन्स बनाउनलाई निवेदन दिएँ, अनि यो चाहिँ निवेदन दिएको रसिद हो। 12 महिना भइसक्यो, अझैसम्म पनि बनेको छैन। अनि म बिचमा 2-3 चोटि लिन गएँ, बने कि भनेर यसो हेर्न गएँ, बनेको छैन, अझै आएको छैन, अझै 5 महिना पछाडि आउनुहोस् भन्छ। अनि अस्ति डिसेम्बरको महिनामा त्यो के अरे गएर आउँदाखेरि चाहिँ मलाई एकदम मनमा कस्तो नमिठो लागे जस्तो, खल्लो लागे जस्तो, एकदमै कस्तो लाग्यो है। अनि त्यसपछि त्यतिखेर म एक्लै गुनगुनाउँदै थिएँ, सुख मानौँ कि दुःख मानौँ, सुख मानौँ भने व्यथिति हजार छन्, दुःख मानौँ भने रुने मन हजार छन्। अनि त्यहाँ आज नि एक किसिमले अहिले नेपालमा हामी फर्केको 3 वर्ष जस्तो भयो, अनि त्यहाँको बसाइमा त्यहाँ थुप्रै खालका मानिसहरू भेटिन्छ, अनि हाम्रो के अरे कर्मचारीहरूको काम गर्ने तरिका, उनीहरूको बोल्ने तरिका देख्यो भने आफ्नै पैसा निकाल्न गयो बैङ्क कर्मचारीले हामीलाई गाली बेसरी गरेर फर्काउँछ। अनि यी सबै कुरो हेर्दाखेरि चाहिँ कस्तो दुःख लागेर आउँछ, मन दुखेर आउँछ, भित्रैबाट के भएको जस्तो लागेर आउँछ। तर अर्कोतिर अझै पनि मभन्दा दुःखी, मभन्दा अप्ठ्यारो, मभन्दा दुःखमा परेका थुप्रै रुने मन भएका मानिसहरू छन्, थुप्रै मानिसहरूको मन रोएका छन्। अनि अहिले हामी नेपालमा फर्केका छौँ, हामीले स्कुल सुरु गरेका छौँ, स्कुलमा अहिले 90 जति विद्यार्थी छ। 90 विद्यार्थीहरूमा करिब 40 विद्यार्थीहरू टुहुरा टुहुरीहरू छन्। अनि त्यति मात्र होइन, नेपालको पश्चिममा एउटा बादी भन्ने समूह छ, अनि बादी भन्ने समूह चाहिँ समूहको बिचमा चाहिँ एकदमै दुःख छ। उनीहरू चाहिँ के एउटा चलनमा चाहिँ के भनाइ छ भने दलितहरूभित्रको पनि दलित भन्छ। जस्तै नेपालमा जातपातको कुरो गर्ने भएकोले यो चाहिँ तल्लो जात, माथिल्लो जात, अनि यसको चाहिँ पानी चल्ने नचल्ने भन्छ नि। अनि त्यो वादी भन्ने समुदाय चाहिँ दलितहरूको पनि दलित हो। दलितहरूले पनि उनीहरूलाई घरमा छिर्न दिन्न, दलितहरूले पनि उनीहरूलाई आफ्नो चुलोमा आगो बाल्न दिन्न, त्यो चुलोमा आउन दिँदैनन्। त्यस कारणले तपाईँले यस्तै व्यथिति देख्नुहुन्छ, थुप्रै सङ्घर्षहरू देख्नुहुन्छ, थुप्रै मन रुने कुरोहरू देख्नुहुन्छ। अनि यो सबै दुखाइको बिचमा संसारमा फेरि मानिसहरू रमाएर जिउन चाहन्छन्। बुझ्नुभयो? म खुसी हुनलाई, म रमाउनलाई मैले के गर्ने होला भनेर जिउन चाहन्छन्। अनि म अहिले कति 6-7 दिन भयो यता आइपुगेको, अनि म यसो विचार गर्दै थिएँ, क्रिस्चियन नेपालमा हुने, काठमाडौँमा हुने, गाउँमा हुने क्रिस्चियनहरूलाई यसो हेऱ्यो, अनि त्यसपछि यतातिर हुने क्रिस्चियनहरूलाई यसो हेरेपछि म मनमा चाहिँ के भन्दै थिएँ भने एहे, मान्छेहरू सुख पायो भने स्वतर हुँदो रहेछ। फेरि सुन्नुहोस् है, मान्छेहरू सुख पायो भने स्वतर बन्दो रहेछ, दुःख पायो भने खाडिँदो रहेछ। किनभने मैले एउटा फरक चाहिँ के देखाएको छु भने गाउँघरमा मानिसहरूलाई क्रिस्चियन भनेर दुःख दिन्छन्, सताउँछन्, तिनीहरूलाई गाली गर्छन्, तर तिनीहरू जति हेऱ्यो तिनीहरू अझ बाइबल पढ्ने कुरामा, प्रार्थना गर्ने कुरामा, सङ्गति गर्ने कुरामा, हरेक कुरामा चाहिँ उनीहरू झन् खारिँदै गएको, बाइबल पढ्नुपर्छ, सङ्गति जानुपर्छ भनेर झन् जोसिँदै गएको। तर यतातिर हेऱ्यो अहिले चाहिँ यस्तो के अरे सङ्गतिको उनीहरूलाई स्वादै थाहा छैन है। त्यस कारणले यहाँ सुन्नुहोस् है, सुखले मान्छेलाई स्वतर बनाउँछ तर दुःखले मान्छेलाई खाड्छ। जुन मानिसहरू दुःखमा खारिएको छ, जुन मानिसहरूले दुःखमा रमाउन सिकेको छ, ती मानिसहरूले संसारलाई आशा दिन्छ। तर सुखमा स्वतर भएका मान्छेहरूले संसारलाई केही पनि दिन सक्दैन। त्यस कारणले आज तपाईँ रमाउन चाहनुहुन्छ भने ती मान्छेहरू रमाउन सक्छ जसले परमेश्वर के हो, परमेश्वरको प्रेम के हो त्यो महसुस गरेको छ, ती मानिसहरूले रमाउन सक्छ। संसारमा मान्छेहरू रमाउनु छ भने सबैभन्दा पहिला मानिसको सम्बन्ध
परमेश्वरसँग जोडिनुपर्छ। फेरि सुन्नुहोस् है, मानिसको अस्तित्व, मानिसको उद्देश्य, मानिसको महत्त्व जबसम्म थाहा गर्दैन तबसम्म मान्छे संसारमा रमाउन सक्दैन। मान्छे रमाउनको लागि मानिसले हाम्रो पिता परमेश्वरसँग सम्बन्ध गाँस्न सिक्नुपर्छ। परमेश्वरसँग सम्बन्ध नगाँसिएको मानिस र ब्याट्री नभएको रेडियो उस्तै उस्तै हुन्छ। रेडियो त हो तर बजाउन मिल्दैन। त्यसरी नै ब्याट्री नभएको रेडियो नबजे जस्तै संसारमा परमेश्वरसँग सम्बन्ध नभएका मानिसहरू उनीहरूले आफ्नो जीवनमा आफ्नो अस्तित्व थाहा गर्न सक्दैन। भने दोस्रो कुरो, संसारमा म रमाउनु छ, म खुसी हुनु छ भने तपाईँ र मैले वरिपरिका मानिसहरूसँग बलियो सम्बन्ध राखेर जिउन सिक्नुपर्छ। जबसम्म तपाईँले अरू मानिससँग राम्रो सम्बन्ध गाँस्न सिक्नुहुन्न तबसम्म तपाईँ रमाउन सिक्नुहुन्न। जसले सम्बन्ध राम्रो के अरे सम्बन्ध राख राम्रो बनाउन सिकेको छ ती मान्छेहरू गाउँघरमा हिलोमा बसेर पनि गीत गाउन सक्छ। तर जसले सम्बन्ध बनाउन सिकेको छैन ती मानिसहरू महलमा बस्छन्, सहरमा बस्छन्, आइफोन बोक्छन्, गाडी चढ्छन् अनि त्यसपछि फेसबुकमा जिन्दगी कति दिक्क लाग्दो हो भन्दै पोस्ट गर्छ। तपाईँले देख्नुभयो भने गाउँघरतिर कोही कोही मान्छेहरू चाहिँ हातमा चाहिँ नै फित्ता चुटेको चप्पल बोकेको छ, ए सानेको बा हाम्रो बाख्राले त पाटो पाएछ ल हेर्न आउनु त कति राम्रो भनेर उनीहरू रमाउँछ त्यहाँ। अनि त्यसपछि तपाईँले सहरमा हेर्नुभयो भने सहरका मानिसहरू हातमा आइफोन बोकेका छ, श्रीमान अर्को कोठामा बस्छ, श्रीमती अर्को कोठामा बस्छ, बेकारमा बिहा गरेछु नि भन्दै उनीहरू चाहिँ दुःख मान्छ। उनीहरूको आइफोन मात्र किन्यो भने गाउँघरमा घर किन्न पुग्छ। त्यसैले यहाँ सुन्नुहोस् है प्रियहरू, मान्छे खुसी हुने भनेको कति धेरै पैसा, कति धेरै मान इज्जत, कति धेरै गरगहनाले पनि होइन। काठमाडौँतिर कहिलेकाहीँ तिजको बेलामा दिदीबहिनी हिँड्या हो कि पसल हिँड्या जस्तो लाग्छ। सुनले झपक्क ढाक्या छ अनि मान्छे होइन सुनको पसलै हिँड्या जस्तो देखिन्छ। तर पनि ती मान्छेहरू भित्र खुसी छैनन् किनभने उनीहरूले अरूसँग सम्बन्ध राख्न सिकेको छैनन्। त्यसैले आज हामी फिलिपीको किताबबाट सम्बन्ध बलियो बनाउने चारवटा जुक्तिहरू सिक्नेछौँ, जुन तपाईँले सिक्नुभयो, तपाईँले हृदयमा राख्नुभयो, पालन गर्नुभयो भने तपाईँ अहिले जहाँ हुनुहुन्छ तपाईँ त्यही रमाउन सक्नुहुन्छ। तपाईँले सिक्न तयार हो? तयार हुनुहुन्छ नि है? यस, आज तपाईँहरू योभन्दा अलिकति जोसिलो तरिकाले भने तयार हुनुहुन्छ नि त? यस, तयार हुनुहुन्छ। त्यस कारणले सम्बन्ध बलियो बनाउने पहिलो तरिका चाहिँ हाम्रो सोचाइसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ भन्नुहोस् त सबैले? सोचाइसँग सम्बन्धित छ। दोस्रो तरिका चाहिँ मेरो प्रार्थना गर्ने गराइसँग सम्बन्धित छ। तेस्रो कुरो चाहिँ मेरो आशा राख्ने तरिकासँग, भन्नुहोस् त मेरो आशा राख्ने तरिका। अनि त्यसपछि चौथो अन्तिम चाहिँ मैले कसरी प्रेम गर्छु, मेरो प्रेम गर्ने तरिकासँग सम्बन्धित छ है। त्यस कारणले बलियो सम्बन्ध बनाउन सिक्नु छ भने पहिला मेरो सोच्ने तरिका कस्तो छ, दोस्रो कुरो मैले कसरी प्रार्थना गर्छु, तेस्रो कुरो मैले कस्तो किसिमको आशा राख्छु, चौथो कुरो मैले कस्तो किसिमको प्रेम गर्छु त्यसले निर्धारण गर्छ। यो कुरो चारवटा कुरो तपाईँले ठिक तरिकाले गर्न सिक्नुभयो भने तपाईँ रमाउने व्यक्ति, खुसी व्यक्ति बन्नुहुन्छ। यो कुरोलाई ठिक तरिकाले सम्हाल्न सिक्नु भएन भने तपाईँको अनुहार कुचिएको हुन्छ, तपाईँको जिन्दगी अध्यारो हुन्छ। त्यस कारणले आज चाहिँ हामी यो चारवटा जुक्तिहरू पावलको जीवनबाट सिक्नेछौँ। पावल भन्ने यो व्यक्ति जीवनको एकदमै गाह्रो अवस्थामा थियो, ऊ जेलमा बसिरहेको थियो। क्रिस्चियन भएको कारणले त्यतिखेरको रोमी सरकारले यो पावललाई चाहिँ मार्नुपर्छ, यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर जेलमा राखेको अवस्था थियो। तर जेलमा बसेर उसले खुसी नै खुसीले भरेको पत्र लेख्छ, प्रभुमा सधैँ आनन्द गर, प्रभुमा रमाऊ भनेर उसले पाठ सिकाएको छ। कसरी गर्न सक्छ तपाईँ जेलमा बसेको बेलामा, तपाईँ आफै मर्दै गरेको बेलामा त्यस्तो खुसीको कुरो पनि भन्न सकिन्छ, सम्भव छ? तर पावलले चाहिँ लेखेको छ, त्यस कारणले उहाँले पत्र यसरी लेख्छ, सुनौँ है। ख्रिस येसुका दासहरू पावल र तिमोथीबाट ख्रिस येसुमा फिलिपीमा भएका बिसपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येसु ख्रिसबाट अनुग्रह र शान्ति।
तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरूप्रतिका मेरो सबै तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्दसाथ प्रार्थना गर्दछु। कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूको सहभागिताको निम्ति म धन्यवादी छु र मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै ख्रिस्ट येशूको दिनमा त्यो पुरा गर्नुहुनेछ। तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र प्रार्थना के अरे समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रिस्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरूले खुट्याउन सक र ख्रिस्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशु ख्रिस्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हो है। त्यस कारण आज यहाँ हामीले हेर्दैछौँ हामी खुसी हुनु छ भने हामीले पहिलो कुरो कसरी सोध्छौँ, कसरी प्रार्थना गर्छौँ, कसरी हामीले अरू मान्छेबाट आशा राख्छौँ र ती मानिसहरूलाई कसरी प्रेम गर्छौँ त्यसले निर्धारण गर्छ। कुनै कुनै मान्छे महलमा बसेर रुन्छ, कुनै कुनै मान्छे हिलोमा बसेर पनि गाउन सक्छ है। अनि त्यसको लागि चाहिँ हामीले सम्बन्ध बलियो बनाउन सिक्नुपर्छ। त्यस कारणले आजको पाठको शीर्षक नै के छ भने सम्बन्ध सप्रियो म खुसी भयो, सम्बन्ध भत्क्यो म दुःखी भयो। तपाईँले मेरो पछि पछि भन्नुहोस्, सम्बन्ध सप्रियो म खुसी भयो, सम्बन्ध भत्क्यो म दुःखी भयो। अब यहाँनिर सम्बन्ध सप्रियो भने हामी किन खुसी हुन्छौँ र सम्बन्ध भत्क्यो भने किन हामी दुःखी हुन्छौँ भन्दाखेरि चाहिँ खुसीलाई अड्याउने, खुसीलाई सम्हाल्ने, खुसी थाम्ने भाँडो भनेको बलियो सम्बन्ध हो। जहाँ सम्बन्ध बलियो हुन्छ त्यहाँ मान्छे खुसी हुनसक्छ, जहाँ सम्बन्ध कमजोर छ भने त्यहाँ जस्तो सुकै सुखी वातावरण भए पनि मान्छे खुसी हुन सक्दैन। किनकि परमेश्वरले मानिसलाई सम्बन्धमा रमाउनलाई, सम्बन्धमा जिउनलाई बनाउनु भएको, हामीलाई बनाउनु भएको नै परमेश्वरले सम्बन्धमा जिउनलाई बनाउनु भएको हो। त्यस कारणले हामीले यसरी सोच्नुपर्छ, मेरो वरिपरि तपाईँले सोच्नुहोस् है, तपाईँको काका काकी दाजुभाइ दिदीबहिनी जति पनि मानिसहरू छ तिनीहरूको बारेमा तिनीहरू सम्झिँदाखेरि तपाईँले पहिलो कुरो दिमागमा चाहिँ कसरी सोच्नुपर्छ भने म चाहिँ यिनीहरूप्रति धन्यवादी हुनुपर्छ। दोस्रो कुरो, मैले यिनीहरूको लागि प्रार्थना गर्दाखेरि मैले सधैँ आनन्दसाथ प्रार्थना गर्नुपर्छ। तेस्रो कुरो, मैले यिनीहरूबाट सधैँ राम्रो कुराको आशा राख्नुपर्छ। र चौथो कुरो, हामीले सधैँ यी मानिसहरूलाई प्रेम गर्न सिक्नुपर्छ। हाम्रो वरिपरि जति पनि मानिस छ तिनीहरूसँग बलियो सम्बन्ध, असल सम्बन्ध, राम्रो सम्बन्ध सिक्नु छ भने पहिलो कुरो धन्यवादी सोच बोक्ने, दोस्रो कुरो तिनीहरूको लागि आनन्दसाथ प्रार्थना गर्न सिक्ने, तेस्रो कुरो ती मानिसहरूबाट उत्तम कुराहरूको राम्रो राम्रो कुरोहरूको आशा गर्न सिक्ने, चौथो कुरो तिनीहरूलाई तपाईँ र मैले येशूले जस्तै प्रेम गर्न सिक्नुपर्छ। जबसम्म हामी त्यो गर्न सिक्दैनौँ तबसम्म तपाईँले जतिसुकै पैसा कमाउनुहोस्, जतिसुकै तपाईँले चाहेका चिजहरू जोड्नुहोस्, तपाईँको सम्बन्ध कमजोर भयो भने तपाईँको जिन्दगी प्राय अँध्यारो नै हुन्छ। तर अहिलेको क्रिस्चियनहरूको समस्या चाहिँ के छ भने अहिले हाम्रो बुवा बाजेहरूको पाराभन्दा अहिले जीवन धेरै सजिलो छ। पहिला हाम्रो बुवा बाजेको पालोमा एउटा ज्ञानको कुरो सिक्नलाई उहाँहरू एक हप्ता पर्खिनु पर्थ्यो, वचन पनि पास्टरले कहिले एक हप्तामा आउँला र सुनौँला भनेर पर्खिनु पर्थ्यो। आजकल त त्यस्तो छैन, आजकल त अहिले मोबाइल खोल्ने बित्तिकै युट्युबमा के अरे थुप्रै पास्टरको वचन हेर्न मिल्छ,
हप्ताभरि हामीले चाहिँ नि यो के अरे टाढा टाढा कहाँको चाहिँ पास्टरको वचन सुन्ने, कहाँको कसको कुरो सिक्ने, त्यो कुरो हेर्दा हेर्दा सुन्दा सुन्दा हाम्रो टाउको फुलेर फुलेर यत्रो हात्तीको जत्रो भएको छ, ठुला ठुला टाउको हात्तीको जत्रो भन्नुहोस् त, ठुला ठुला टाउको हात्तीको चाहिँ हात्तीको जत्रो है, तपाईँहरूले चाहिँ हात्तीको जत्रो भन्नुहोस् है, ठुला ठुला टाउको ठुला ठुला टाउको हात्तीको जत्रो, धेरै सिकेर हाम्रो टाउको चाहिँ यत्रो हात्तीको जस्तो भएको छ। अनि त्यसपछि बसेर हा हा कस्तो राम्रो वचन हो परमेश्वरले आशिष दिनु, यो त कति राम्रो रहेछ भन्दै हेर्दै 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 अनि त्यसपछि कुर्सीमा बसेर हेऱ्यो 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 उसको चाक पनि प्रयोग भएर फुलेर फुलेर यत्रो गैडाको जस्तो हुन्छ, ठुलो ठुलो टाउको हात्तीको जत्रो, ठुलो ठुलो चाक गैडाको जत्रो है। अनि त्यसपछि त्यो मानिस चाहिँ भित्र त्यो सिक्न बस्दा बस्दा सुनेर बस्दा बस्दा पहिला जस्तो चाहिँ बाहिर जाने चिसो सहने तातो सहने त्यो केही पनि गर्नु नपरेकोले उसले चाहिँ अनि लुगा पनि राम्रो राम्रो छन् अहिले है, अनि छाला चाहिँ एकदमै पातला न पातला गढेउलाको जस्तो, ठुलो टाउको ठुलो चाक अनि पातलो छाला गढेउलाको जस्तो है। अनि त्यसपछि अब त्यो मानिस चाहिँ नि एकदम वचन सुनेर ऊ जाने एकदम मनमा एकदम गर्व गर्छन्, आहा मैले त यो पनि सिकेँ त्यो पनि हेरेँ, ओहो म जतिको आत्मिकी म जस्तो राम्रो क्रिस्चियन चाहिँ कोही पनि छैन होला, हैट म त एकदम आत्मिकी हो नि, फलानु त कहाँ आज नि मेरी बास हेरेर बस्छ, मैले त मेरी बास पनि हेरेको छैन, यो हप्ताभरि मैले 6 पास्टरको वचन सुनेको छु ल भनेर उसलाई चाहिँ एकदम घमण्ड लाग्छ। अनि ऊ यता र उता हिँड्दाखेरि चाहिँ ऊ चाहिँ बोका जस्तै भएर हिँड्छ, ठुलो टाउको हात्तीको जत्रो, ठुलो चाक गैडाको जत्रो, पातलो छाला गढेउलाको जस्तो, अनि त्यसपछि उसको हिँड्ने तरिका चाहिँ के अरे बोकाको जस्तो है। अनि बोकाहरूलाई मान्छेले मन पराउँदैनन्, एकदमै घमण्डी छ्या यो त कस्तो हेर्दाखेरि पनि कस्तो चाहिँ नि यो त घमण्डी रहेछ भनेर चाहिँ नि एकदम मान्छेहरूले मन पराउँदैन, अनि उसले चाहिँ कसले के अरे बिचमा चाहिँ एउटा सानो कुरो फुत्तै भनिदिन्छ फ्याट्टै भनिदिन्छ, अनि त्यसपछि उसको मुटु चाहिँ बढ्न पाएनन्, मान्छेसँग माया गर्ने मानिसलाई वास्ता गर्ने भए पो बढ्छ त, मान्छे 70 भएको छ त्यस कारणले उसलाई सानो कुरोले मन दुख्छ, उसको मुटु चाहिँ यत्रो क्या कुखुराको जत्रो, ए म जस्तो आत्मिकी मान्छेलाई यसले चाहिँ यस्तो पो भन्यो है भनेर ऊ चाहिँ मुटु यत्रो भएकोले त्यो फुट्ला जस्तै चित्त दुखेर ऊ एकदमै चाहिँ नि के अरे कुनामा थन्केर हिँड्छन्। यो चाहिँ अहिलेको क्रिस्चियनहरूको समस्या हो, ठुलो टाउको ठुला चाक पातलो छाला अनि त्यसपछि हिँड्दाखेरि बोका जस्तो भएर हिँड्ने, केही भनिदियो भने कुखुरा जस्तै मुटु दुखेर हिँड्ने है। अनि ती मानिसहरू अरूलाई सहायता गर्न पनि जान्दैनन्, लिन मात्र सिकेको छ लिन मात्र सिकेको छ तर सहायता गर्न सिकेको छैन। यो चाहिँ आजको क्रिस्चियनहरूको समस्या हो, ठुला ठुला टाउको ठुला ठुलै चाक पातलो छाला सानो सानो हात कुखुराको मुटु भयो खुत्रुकै बोकाको हिँडाइ भयो विचित्रै। प्रियहरू हामीलाई परमेश्वरले त्यस्तो जीवन जिएको चाहनुहुन्न, हामीलाई परमेश्वरले यो संसारमा अरू थुप्रै थुप्रै मानिसहरूको बिचमा आशाको सन्देश छोड्नलाई हाम्रो हृदय यस्तो विशाल परोस्, कुखुराको जस्तो यत्रो मुटु होइन तर आमाको जस्तो विशाल हृदय, जसरी आमाले छोराछोरीको कमजोरी छोराछोरीको कुनै पनि अरू कुरोको वास्ता नगरिकन प्रेम गरिराख्छ प्रेम गरिराख्छ, त्यसरी नै अरूलाई प्रेम गर्ने विशाल हृदय निर्माण गरेको होस् भनेर परमेश्वर चाहनुहुन्छ। अनि त्यसपछि संसारमा बस्दाखेरि मानिसहरूले तपाईँलाई दुःख दिन्छन्, संसारमा बस्दाखेरि मानिसहरूले तपाईँलाई सधैँ राम्रो भन्दैनन्, संसारमा बस्दाखेरि तपाईँका नजिकका मान्छेहरूले पनि तपाईँलाई सधैँ मन पराउँदैनन्, त्यो बेलामा तपाईँसँग गढेउलाको जस्तो पातलो छाला भयो भने तपाईँलाई दुख्छ, तपाईँको जीवनमा तपाईँलाई चोटै चोट लाग्छ, तपाईँलाई फुलले पनि घोच्छ, तपाईँलाई राम्रो भनिदिए पनि चित्त दुख्छ। तर यदि तपाईँभित्र परमेश्वरको प्रेमले भरेको छ पवित्र आत्माले भरिएको छ भने तपाईँको छाला गैडा के अरे गैडाको जस्तो हुन्छ, तपाईँले मानिसहरूलाई प्रेम गर्नुहुन्छ
उनीहरूले केही भन्दा तपाईँलाई मन दुख्दैन। त्यो व्यक्तिहरूले बलियो सम्बन्ध राख्न सिक्छन्, ती व्यक्तिहरूले अरूको विषयमा सोच्दछन्, ती विषय मानिसहरू चाहिँ अरूको लागि रमाएर जिउँछन्। ती मानिसहरूलाई डिप्रेसन भन्ने चिज, नराम्रो भन्ने चिज, के अरे ईर्ष्या भन्ने चिज, घृणा भन्ने चिजले सितिमिति छुँदैनन्। तिनीहरूलाई कुनै पनि रोगले सितिमिति छुँदैनन्। त्यस कारणले अहिले छिटो छिटो गरेर यी वरिपरिका मानिसहरूसँग मैले कसरी सोच्ने, कसरी प्रार्थना गर्ने, कस्तो आशा राख्ने, कसरी प्रेम गर्ने, यी चारवटा तरिकाहरू सिकेर तपाईँ सङ्घर्षमा, कष्टमा, कठिनाइमा रमाउने व्यक्ति बन्न सक्नुभएको होस्। तपाईँ तपाईँको छिमेकीहरू बिचमा दियो जे चम्किन सक्नुभएको होस्। त्यसको लागि छिटो छिटो जाउँ, सम्बन्ध सपार्ने पहिलो तरिका तपाईँले मेरो पछि पछि भन्नुहोस्, सम्बन्ध सपार्न मैले मेरो जीवनमा भएका मानिसहरूको लागि धन्यवादी बन्न सिक्नुपर्छ। चाहे तपाईँले जोसुकैसँग बिहा गरेको होस्, तपाईँले के अरे जस्तो सुकै चर्च पाउनुभएको होस्, जस्तो सुकै पास्टर, अगुवा, तपाईँको नाता गोताका मान्छेहरू जो सुकै किन नहोस्, हामी खुसी हुनु छ भने, मैले सम्बन्ध सपार्नु छ भने, पहिलो कुरो तपाईँ र मेरो खोपडीभित्र धन्यवादी सोचले भर्नै पर्छ, धन्यवादी सोच लिनै पर्छ, अनि मात्र तपाईँ खुसी बन्न सक्नुहुन्छ। यहाँनिर पावलले यसरी भन्छ, फिलिपी 3:1-3, तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरो परमेश्वरलाई, हेर्नुहोस् त के भनेछ, म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु भनेर पावलले चाहिँ फिलिपीका विश्वासीहरू सम्झेपछि, फिलिपीका विश्वासीहरूको कल्पना गरेपछि धन्यवाद दिन्छु भनेर भन्दैछ। त्यस कारणले आज तपाईँले तपाईँसँग जतिजना विश्वासी छ तिनीहरूको कमजोरी हेरेर तिनीहरूप्रति चाहिँ तपाईँ गनगन गर्नुको सट्टामा ती व्यक्तिहरूप्रति धन्यवादी भन्न सिक्नुपर्छ। तपाईँको बुवा आमा जस्तो सुकै किन नहोस्, तपाईँको छोराछोरी जस्तो सुकै किन नहोस्, तपाईँको छिमेकी, तपाईँको सम्धी, तपाईँसँग जति पनि मानिस छ ती मानिसहरूप्रति तपाईँ र म धन्यवादी भन्न सिक्नुपर्छ। यदि त्यो गर्न बिर्स्यो भने हाम्रो जिन्दगी अमेरिकाको लोकल कुखुरा होइन, अमेरिकाको पसलमा किनेको खल्लो कुखुरा जस्तो हुन्छ, जिन्दगी खल्लो हुन्छ। धन्यवादी सोच बोक्न सिकेन भने तपाईँलाई कहाँ कहाँ के नपुगे जस्तो मात्र लाग्छ। तर पनि प्रियहरू, सम्बन्ध राख्न सजिलो छैन। सम्बन्धको कुरोमा चाहिँ के हुन्छ भने, पहिलो कुरो, कुनै पनि व्यक्ति नजिक आइसकेपछि हामीलाई हल्का लाग्छ, कुनै पनि मान्छे नजिक आइसकेपछि त्यसको कमजोरी देखिन्छ, टाढाबाट हेर्दाखेरि कस्तो राम्रो देखेको, कस्तो ओहो यसको छेउमा पर्न पाए नि हुन्थ्यो भनेको, एक हप्तासँगै बसेपछि त ए यसले पनि पात्दो रहेछ त, यसको पनि पो काखी गराउँदो रहेछ भनेर हामीले उसको कमजोरी बढी देख्छौँ। अनि हामीलाई उनीहरूको कमजोरीहरू सम्झिन सजिलो हुन्छ, अनि हामी स्वभावले म राम्रो लाग्छ अरूलाई नराम्रो देख्छौँ, हामीसँग समस्या छ। तर यहाँनिर 5 हेर्ने भने पावलले चाहिँ यसरी भन्छ, प्रथम दिनदेखि भन्छ, प्रथम दिन भनेको फिलिपीमा सङ्गति सुरु गर्न सुरुमा गएको दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका निम्ति धन्यवादी छु भन्छ। अहिले म जेलमा छु, म मृत्युदण्ड पर्खिरहेको छु, म सुरुमा पनि धन्यवादी छु, अहिले पनि धन्यवादी छु भनेर भन्दैछ। उसले सुरुमा जे गरेका थियो उसले अहिले पनि गरिरहेको छ। तपाईँ र मैले हाम्रो विवाहमा, हाम्रो सम्बन्धमा त्यो गर्न सिकेन भने हामी बेखुसी हुन्छौँ। तर समस्या चाहिँ के छ भने, यो चाहिँ गाडी किन्दा जस्तो हो। तपाईँले गाडी किनेको दिनमा, सुरुको दिनमा चाहिँ तपाईँले गाडीलाई 5 पुज्नुहुन्छ, अनि त्यसपछि श्रीमतीलाई भन्नुहुन्छ ए तिमी पनि गाडी चढ्ने हो, ल गाडी चढ्ने भए पहिला नुहाएर आउनु अनि मात्र गाडी चढ्न पाइन्छ है भनेर भन्नुहुन्छ। अनि त्यसपछि तपाईँले 2-3 भइसकेपछि तपाईँको गाडीमा त्यहाँ आलु हुन्छ, त्यहाँ चटपटे हुन्छ, त्यहाँ सबै फोहोर बनाएर पारेर हिँड्नुहुन्छ नि। अनि त्यसरी नै गर्छौँ हामीले, चाहिँ सुरु सुरुमा चाहिँ कस्तो टाढा टाढा टाढाको मान्छेसँग मिठो बोलेर एकदम, अब त हामी त साँच्चैकै बिहा गर्नुपर्छ कि क्या भनेर एकदमै नजिक पुग्छ। पहिला टाढा हुँदाखेरि उनीहरूले चाटला जस्तो कस्तो मिठो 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 बोल्छ, अनि त्यसपछि उनीहरू बिहा गरेको भोलिदेखि चाहिँ उनीहरू चाहिँ रुखो रुखो हुँदै काटला जस्तै गरेर बोल्छ। त्यसो गर्नुहुन्न, हामीले साँच्चैकै खुसी खुसी हुनु छ भने सुरुको दिनमा तपाईँले जस्तो व्यवहार गर्नुहुन्थ्यो,
अब पनि त्यसरी नै व्यवहार गर्न सिक्नुपर्छ। तपाईँले टमाटर रोप्नुभयो, टमाटरमा सुरुको एक हप्ता चाहिँ चिसो पानी हाल्नुभयो, अनि त्यसपछि दुई तिन हप्ता पछाडि चाहिँ अब त दुई तिन हप्ता भइसक्यो तातो पानी हालिदिउँ भनेर तातो पानी हाल्न मिल्छ? हाल्यो भने के हुन्छ? मर्छ। हो त्यसरी नै तपाईँले आफ्नो श्रीमानलाई सुरुमा भेट्दाखेरि जुन आदरले बोल्नुभयो नि, सम्बन्ध बलियो बनाउन सिक्नु छ, उसको हृदयमा हरियाली देख्न चाहनुहुन्छ, फुल फुलेको देख्न चाहनुहुन्छ, अझ नजिक नजिक भएको चाहनुहुन्छ भने सुरुमा जसरी बोल्नुभयो त्यसरी नै बोल्न सिक्नुपर्छ। तपाईँको श्रीमतीलाई सुरुमा तपाईँले कति मिठो बोल्नु भएको थियो, तपाईँले त्यही कुरो बोल्न सिक्नुपर्छ, धन्यवादी भन्न सिक्नुपर्छ। तपाईँहरू जीवनमा कि गनगने धनबहादुरहरू बन्न सक्नुहुन्छ कि चाहिँ नि तपाईँ के अरे चाहिँ नि के अरे घनबहादुर बन्न सक्नुहुन्छ। घनबहादुर भनेको चाहिँ तरकारी पकाउने ढङ्ग छैन क्या, या नुन लागेको छैन भनेर भन्नु, त्यसले सम्बन्धलाई कमजोर बनाउँछ। धनबहादुर भनेको चाहिँ आहा यो भात कति मिठो, यो अचार झनै कति मिठो, यहाँनिर तरकारीमा चाहिँ अलिकति नुन कम भएको हो कि क्या हो भन्यो भने पहिला दुइटा कति मिठो बोल्यो नि धनबहादुर भन्यो नि, त्यसले सम्बन्धलाई नजिक बनाउँछ। हामीले सबैले राम्रो बोल्न सिक्नुपर्छ। त्यस कारणले हामीले चाहिँ सम्बन्ध बलियो बनाउनु छ भने हाम्रो जीवनमा भएका मानिसहरूप्रति हामी सधैँ सधैँ हाम्रो खोपडीमा सम्झिँदाखेरि धन्यवादी कुरो सोच्न सिक्नुपर्छ, त्यसले सम्बन्धलाई बलियो बनाउँछ। क्यालिफोर्नियामा एउटा श्रीमतीलाई साह्रै मन दुखेछ, अनि उहाँले चाहिँ योजना बनाएको छ, यो केटोले मलाई, यो श्रीमानले मलाई साह्रै दुःख दियो, सतायो, अब म यसलाई छोड्छु, तर छोड्दाखेरि म यसलाई पनि धुलो पिठो बनाएर छोड्छु, यसलाई पनि म हृदय छ्या छ्या पारेर छोड्छु भनेर उसले सोच भएको छ र वकिललाई भेट्न जान्छ। अनि वकिललाई भन्छ, वकिल साहब म मेरो श्रीमानलाई छोड्न चाहन्छु, डिभोर्स दिन्छु, तर डिभोर्स दिँदाखेरि चाहिँ म यसलाई यस्तो चाहिँ धुलो पिठो बनाएर यसलाई म चाहिँ भुइँमै ल्याएर छाड्छु, के गर्नुपर्छ भनेर सल्लाह दिन्छ। अनि वकिलले चाहिँ के भन्छ भने, ल ठिक छ, त्यसो भए तपाईँले बिहान एकचोटि, बेलुका एकचोटि श्रीमानको एउटा राम्रो कुराको प्रशंसा गर्नु र एक महिना पछाडि चाहिँ डिभोर्स केस फाइल गरौँला भनेर सल्लाह दिन्छ। अनि उसलाई पनि मनपर्छ, बदलाको भावना लिएर उसले घरमा गएर श्रीमानलाई एउटा राम्रो शब्द भन्छ, अनि त्यसपछि सुत्छ, भोलिचोटि फेरि बिहान उठेपछि अर्को राम्रो शब्द भन्छ, अनि त्यो भन्दै भन्दै गयो, उसको चाहिँ बदलाउको भावना लिएर, रिसको भावना लिएर उसले भन्दै भन्दै गएपछि 22 दिनमा उसले फोन गर्छ वकिललाई, वकिल साहब अब डिभोर्स केस फाइल नगर्नुहोस्, मेरो श्रीमान र मेरो मन त फेरि निको भयो, हामी त सम्बन्ध जोड्यौँ, अब त हामी छुट्न सक्दैनौँ भनेर भन्छ। किन? किनभने उसले धन्यवादी सोच बोक्यो र धन्यवादी भन्न सिक्यो। त्यस कारणले बलियो सम्बन्ध बनाउनु छ भने तपाईँ र मैले हाम्रो जीवनमा भएका मानिसहरूप्रति धन्यवादी बन्न सिक्नुपर्छ। दोस्रो कुरो, सम्बन्ध बलियो बनाउनु छ भने, सम्बन्ध सपार्नु छ भने, अब मेरो पछि पछि भन्नुहोस्, सम्बन्ध सपार्न मैले मेरो जीवनमा भएका मानिसहरूको लागि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। अब यहाँनिर हामीले प्रेम गरेका मानिसहरूप्रति धन्यवादी बन्ने, दोस्रो कुरो चाहिँ उनीहरूको लागि हामीले प्रार्थना गर्दाखेरि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। कसरी प्रार्थना गर्न सिक्नुपर्छ? अरे आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। अब तपाईँलाई मेरो प्रश्न सोधाइछ, तपाईँलाई अलिअलि रिस उठाउने मान्छेहरू सम्झियो कि तपाईँले प्रार्थना गर्नुभएको छ? पहिलो प्रश्न गर्दाखेरि तपाईँले कसरी गर्नुभएको छ? गनगन गरेर प्रभु यसको खुट्टा भाँचिदिनुहोस्, त्यसको मुख बङ्गाइदिनुहोस्, त्यसको चाहिँ यस्तो भनाइदिनुहोस् भने तपाईँले चाहिँ अलक्षिण प्रार्थना गर्नुभएको छ कि त्यो मान्छेको लागि तपाईँले आनन्द साथ प्रार्थना गर्न सिक्नुभएको छ? यतिखेर एकछिन एक्सर्साइज गरौँ। तपाईँलाई मन नपर्ने, सबैभन्दा मन नपर्ने मान्छे सम्झिनुहोस्, यहाँ छ भने हेर्नु चाहिँ नहेर्नुहोस् है, मनमा मात्र सम्झिनुहोस् है, फेरि यहाँ चाहिँ उहाँ हो भनेर एकैचोटि सिधा नहेर्नु है। अब पहिलो कुरो, तपाईँले उहाँको लागि प्रार्थना गर्नुभएको छ कि छैन? दोस्रो कुरो, उहाँको लागि प्रार्थना गर्दाखेरि तपाईँले कसरी प्रार्थना गर्नुभएको छ?
तपाईँले भन्दै हुनुहुन्छ होला खै मलाई त थाहा छैन प्रार्थना गर्ने इच्छा चाहिँ छ तर कसरी गर्ने. यहाँनिर पथ नौमा हेर्ने हो भने प्रेममा झन् झन् प्रशस्त हुँदै जाओस्. त्यस कारणले हामीले कसरी प्रार्थना गर्नुपर्छ भने त्यो मन नपर्ने मान्छेको लागि प्रार्थना गर्दाखेरि यो मान्छेले अझ धेरै प्रेम गर्न सकेको होस् भनेर प्रार्थना गर्नुपर्छ. दोस्रो कुरो चाहिँ यहाँनिर नौ र दस पदमा ज्ञान र अन्तर्दृष्टिमा उत्तम कुरा खुट्याउन सक भनेको छ. त्यस कारणले हामीले प्रार्थना गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने यो मन नपर्ने मान्छेहरूले छ नि प्रभु यसले चाहिँ ज्ञानी कुराहरू छान्न सकेको होस् जीवनमा भनेर प्रार्थना गर्नुहुन्छ. पहिलो कुरो प्रेममा बढेको होस्. दोस्रो कुरो ज्ञानी छनौट छान्न छनौट छान्न सिकेको होस्. तेस्रो कुरो यहाँनिर दस पदमा शुद्ध र दोषरहित रहन सक भनेछ. भनेको इमान्दार जीवन जिएको होस्. त्यस कारणले तपाईँलाई मन नपर्ने रिस उठ्ने मान्छे भेट्यो भने त्यो मान्छेको लागि प्रार्थना गर्दाखेरि तपाईँले गनगन गरेर प्रभु यसको खुट्टा भाँचिदिनुहोस् त्यसको आँखा पल्टेको होस् त्यसको यस्तो भएको होस् त्यसलाई चाहिँ भनेर प्रार्थना गर्नु भएन. तर उसको लागि पहिलो कुरो प्रेममा बढेको होस् राम्रो कुरो छान्न सकेको होस् र इमान्दार जीवन जिउन सकेको होस्. अनि प्रार्थनामा हामीले वास्तवमा सम्बन्ध धेरै बिगार्छौँ. प्रार्थनामा हामीले मान्छेको मन सर्काउँछौँ तर हामीले सम्बन्ध सपार्नु छ भने मान्छेको मन सर्काउने किसिमले होइन मान्छेको मन फर्काउने किसिमले प्रार्थना गर्न सिक्नुपर्छ. तपाईँको मनमा नै सोध्दै हुनुहुन्छ यो सर्काउने र फर्काउने भनेको चाहिँ क्या हो भनेर भन्दै हुनुहुन्छ होला. सर्काउने भनेको चाहिँ यसरी तपाईँको श्रीमान चाहिँ तपाईँलाई चाहिँ मनमा चाहिँ अलिकति घमण्डी लागेको छ अनि तपाईँलाई चाहिँ एकदम चित्त बुझाएको छैन अनि त्यसपछि रिसाएर तपाईँ चाहिँ प्रभुको अगाडि प्रार्थना गर्न जानुभयो. प्रभु मेरो श्रीमानको हृदय एकदमै घमण्डी छ तपाईँ परमेश्वरले उहाँको हृदयमा काम गर्नुहोस् भनेर चाहिँ तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ. त्यो घमण्डी भन्ने शब्द सुन्ने बित्तिकै श्रीमानको मन चाहिँ सरक्कै सर्किसकेको हुन्छ अनि उहाँले चाहिँ ए यसले मलाई घमण्डी भनेको तै कति गएर प्रार्थना सिद्धौँला र म झगडा गरौँला भनेर उसको मन चाहिँ तपाईँतिर पनि हुन्न परमेश्वरतिर पनि हुन्न ऊ त झगडा गर्न पर्खिरहेको हुन्छ उसको मन सर्किसकेको हुन्छ. तर त्यसको सट्टामा तपाईँले प्रार्थना यसरी गर्नुभयो भने प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद तपाईँले मलाई श्रीमान दिनुभयो उहाँलाई तपाईँले थुप्रै जिम्मेवारी दिनुभयो गुण दिनुभयो अनि उहाँलाई तपाईँको इच्छाअनुसार तपाईँको वचनअनुसार नम्र श्रीमान इमान्दार श्रीमान बन्न सहायता गर्नुहोस् भन्दाखेरि उहाँको मन तपाईँतिर पनि फर्किन्छ परमेश्वरतिर पनि फर्किन्छ अनि त्यसपछि हो प्रभु मलाई चाहिँ इमान्दार बन्न सहायता गर्नुहोस् मलाई नम्र बन्न सहायता गर्नुहोस् तपाईँको वचनअनुसार बन्न सहायता गर्नुहोस् अनि प्रार्थना गरिसकेपछि धन्यवाद है प्रार्थना गरिदिएकोमा भन्छ अनि त्यसपछि अरू पनि प्रार्थनाको विषयहरू सुनाउँछ अनि त्यसपछि सम्बन्ध झन्झन नजिक हुन्छ झन्झन गाढा हुन्छ. तर हामीले प्रार्थनाको नाममा हाम्रो परमेश्वर चाहिँ बहिरो न बहिरो लाटो न लाटो भयो जस्तै गरेर अनि त्यसपछि म चाहिँ ऊ त्यो बहिनीसँग चाहिँ के कुरो म रिसाएको छु अनि त्यसपछि यो कुरो चाहिँ मैले सबैलाई सुनाउन मन परेको छ अनि मैले परमेश्वरलाई भट्टाएर भन्छु तर मैले सबैलाई सुनाएको खास अनि यो बहिनी र मेरो सम्बन्ध बिगार्छु यो काका र मेरो सम्बन्ध बिगार्छौँ. हामीले प्रार्थनामा सम्बन्ध बिगार्छौँ. हामीले प्रार्थनामा सम्बन्ध बिगार्ने होइन सम्बन्ध जोड्न सिक्नुपर्छ. त्यसैले अहिले तपाईँले मन नपर्ने मान्छे सम्झिनु भएको छ उसको लागि प्रार्थना गर्दाखेरि प्रेममा बढेको होस् ज्ञानी कुरा छान्न सक्नुभएको होस् इमान्दार जीवन जिउन सक्नुभएको होस्. एकछिन आउनुहोस् आज तपाईँलाई मन नपर्ने मान्छे को हो तपाईँले यहाँ लिएर बसिराख्नु भएको छ त्योसँगको सम्बन्ध सपार्ने तरिका सबैभन्दा राम्रो तरिका भनेको हामीले आनन्द साथ प्रार्थना गर्न सिकेर हो. आउनुहोस् एकछिन हामी प्रार्थना गर्नेछौँ. सबैले मनमा नै प्रार्थना गर्न सक्नुहुनेछ स्वर खोलेर प्रार्थना गर्न सक्नुहुनेछ. छु प्रभु तपाईँ परमेश्वरले उहाँलाई प्रेममा बढ्नलाई ज्ञानी छनौटहरू जान्नलाई र इमान्दार जीवन जिउनलाई सहायता गर्नुहोस्. यीशु धन्यवाद. छु प्रभु आज हामीले जुन कुरोमा प्रार्थना गरिरहेछौँ बिग्रेको सम्बन्ध भत्किएको सम्बन्ध जोड्ने सबैभन्दा राम्रो तरिका आनन्द साथ प्रार्थना गर्न सिक्नु हो. प्रभु हामीलाई सहायता गर्नुहोस् यीशु प्रभुको नाम. हुन्छ प्रियहरू त्यसैले तपाईँ र म खुसी हुनु छ भने
तपाईँले मैले सम्बन्ध बलियो बनाउन सिक्नुपर्छ. सम्बन्ध बलियो बनाउन सिक्यौँ भने तपाईँ र मसँग हिलोमा पनि बसेर गाउने तागत रहन्छ, तपाईँ र म खुसी हुन सक्छौँ. सम्बन्ध बिग्रियो भने तपाईँसँग जतिसुकै जेसुकै भए पनि तपाईँ खुसी बन्न सक्नुहुन्न. अनि सम्बन्ध बलियो बनाउने हामीले दुईवटा तरिकाहरू सिक्यौँ. पहिलो तरिका, तपाईँ र मेरो जीवनमा भएका मानिसहरूको लागि धन्यवादी बन्न सिक्नुपर्छ. दोस्रो, तपाईँ र मेरो वरिपरि भएका मानिसहरूको लागि हामीले आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ. अब तेस्रो, तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, सम्बन्ध सपार्न, अलिक जोसका साथ भन्नुहोस् है, सम्बन्ध सपार्न मेरो जीवनमा भएका मानिसहरूबाट उत्तम कुराको आशा राख्नु. तपाईँ र मेरो जीवनमा जति पनि मानिसहरू छ तिनीहरूबाट हामीले राम्रो कुरो, उत्तम कुरो, असल कुरोको हामीले आशा राख्न सिक्नुपर्छ. हाम्रो बानी चाहिँ के छ भने, अर्काको मान्छे जति सबै राम्रो, मेरो श्रीमान चाहिँ नराम्रो. अर्काको छोराछोरी सबै राम्रो, मेरो छोराछोरी चाहिँ नराम्रो. हामीले चाहिँ आफ्नो जति नराम्रो, टाढाको जति राम्रो देख्न सिकेका छौँ. अर्काको चर्च चाहिँ सबै राम्रो, अर्काको पास्टर राम्रो, अर्काको विश्वासी राम्रो, तर हाम्रो चाहिँ नराम्रो. हामीले त्यसरी राख्छौँ. त्यसरी राख्यो भने राख्न त पाइन्छ प्रियहरू, तर तपाईँको अनुहार कुच्चिन्छ, तपाईँ पनि खुसी हुन्छ. तपाईँ खुसी हुनु छ भने तपाईँ र मैले असल उत्तम कुराहरूको आशा राख्न सिक्नुपर्छ. यहाँनिर के अरे फिलिपी 1:6 पावलले यसरी भन्छ, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशु ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ. पावलले चाहिँ के भन्छ भने, फिलिपीका मानिसहरूलाई सम्झेर, मलाई यो ढुक्क छ, मलाई यो दृढ विश्वास छ, जस जुन काम परमेश्वरले तिमीहरूको बिचमा सुरु गर्नुभयो त्यो उहाँले पुरा गर्नुहुनेछ भनेर पावलले ती मानिसहरूमाथि पहिलो कुरो भरोसा राख्न सिकेको छ र ढाडस दिन सिकेको छ. दोस्रो कुरो, उनले ती मानिसहरूलाई उनीहरू भविष्यमा के बन्न सक्छ त्यो आशा दिन सिकेको छ. र तेस्रो कुरो, पावलले ती मानिसहरूको कमजोरीमा पनि धैर्यवान बन्न सिकेको छ. तपाईँको कस्तो बानी छ? कुनै पनि असल बुवा, असल आमाले छोराछोरी एकचोटि लड्दैमा थुक्क मेरो बेइज्जत भयो भनेर हिँड्दैन. उसले त्यो छोराछोरी एक कदम दुई कदम हिँडेकोमा रमाउँछ, त्यसमा उसले उत्सव मनाउँछ. त्यस कारणले आज तपाईँले आफ्नो छोराछोरीलाई कतिको उत्साह दिन सिक्नु भएको छ? अहिले हाम्रो इसाईहरूको समस्या, एक विशेष गरेर पास्टर अगुवाहरूको एउटा समस्या भन्छु, श्रीमतीहरूको पनि एउटा समस्या होला. बाहिर बाहिर जाँदाखेरि श्रीमानहरू झन् अर्काको छोराछोरीलाई गाला चिमेटेर, तिमी त कति राम्रो ज्ञानी छोरी हाहा भनेर झन् अँगालोमा बोक्छन्, तिनीहरूको प्रशंसा गर्छन्. घरमा छोरीलाई झन् लात्तले हान्छन्, छोरालाई थर्काउँछन्, चिच्याउँछन्. के तपाईँलाई राम्रो गरेर बोल्न आउँदैन? त्यो परमेश्वरका छोराछोरी हो. तपाईँको शरीरबाट तपाईँको जीवनमा जन्म दिए पनि त्यो परमेश्वरका छोराछोरी भएकोले तिनीहरूलाई धैर्य साथ बोल्ने हाम्रो कर्तव्य हो, जिम्मेवारी हो. श्रीमतीहरू माइ अरू मानिसहरूसँग पास्टर बा खानुहोस् बस्नुहोस्, म जाने पास्टर भएकोले म थुप्रैको घरमा पुगेको छु. तर श्रीमतीहरूको एउटा विशेषता चाहिँ, मैले घरमा आँगन छोड्न पाएको छैन, घरमा फेरि श्रीमान भनेर चाहिँ टोकिसकेको हुन्छ. के भयो अघि एकैछिनमा मिठो बोल्ने त्यस्तो राम्रो जाने मान्छेको मुखबाट फेरि कस्तो खालको शब्द एकछिनमा निस्क्यो? त्यसरी बोल्नु हुँदैन प्रियहरू. हामीले उनीहरूमा सबैमा धैर्यवान भएर व्यवहार गर्न सिक्नुपर्छ. चाहे तपाईँको बुवा, चाहे बहिनी, चाहे दाई, चाहे जोसुकै किन नहोस्, तिनीहरूसँग हामीले ठिक तरिकाले राम्रो व्यवहार गर्न हामीले सिक्नुपर्छ भने. अब अन्तिममा हामीले आज हेऱ्यौँ, सम्बन्ध बलियो बनाउनु छ भने पहिलो कुरो, मैले धन्यवादी सोच बोक्नै पर्छ. दोस्रो कुरो, मैले आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ. तेस्रो कुरो, मेरो जीवनमा भएका मानिसहरूबाट मैले उत्तम कुरो, राम्रो कुरोको आशा राख्न सिक्नुपर्छ भने. अन्तिममा चाहिँ तपाईँले मेरो पछि पछि भन्नुहोस्, सम्बन्ध सपार्न मैले मेरो जीवनमा भएका मानिसहरूलाई येशूलाई चाहिँ प्रेम गर्न सिक्नुपर्छ.
अब हामीले चाहिँ ती मानिसहरूलाई येशूले जस्तै प्रेम गर्न सिक्नुपर्छ। अघि नै हामीले हेरेका थियौँ आजको क्रिस्चियनहरूको समस्या भनेको यत्रो टाउको, धेरै थाहा छ बाइबलको कुरो, तर के गर्ने, उसँग पातलो छाला छ, उसँग सहने शक्ति केही पनि छैन, उसँग क्रिस्चियनको गुण केही पनि छैन, त्यो मान्छेले प्रेम गर्न सक्दैन। प्रेम गर्नु छ भने आज हामीले प्रभुसँग प्रार्थना यही गर्नुपर्छ, प्रभु मलाई तपाईँले आमाको जस्तो विशाल हृदय दिनुहोस्, प्रभु मलाई तपाईँले गैडाको भन्दा पनि बाक्लो छाला, मेरो सहन शक्ति यति बलियो होस् मानिसहरूले जे सुके भने पनि म तिनीहरूलाई प्रेम गरिराख्न सकौँ भनेर प्रभुसँग त्यो हृदय माग्नुपर्छ। अहिलेको यो ठुलो टाउको बोकेको, ठुलो चाक बोकेको समस्या चाहिँ अरूभन्दा म राम्रो, अर्काको चर्चभन्दा हाम्रो चर्च राम्रो, हामी चाहिँ नि राम्रो भनेर उनीहरूले सोच्न सिक्छन्। तर बाइबलको शिक्षा चाहिँ आफूभन्दा अरूलाई श्रेष्ठ ठान, आफूलाई भन्दा अरूलाई राम्रो देख्नु। म पोहोरको साल नडेकोटामा एकजना काकासँग कुरा गरिरहेको थिएँ, अनि उहाँले चाहिँ क्रिस्चियनहरूलाई देखेपछि रिसाको रिसाके, यसले चाहिँ सुनको औँठी लाएर आए रे, यसले मादल बजाएर रे, यसले हिन्दी गीत सुन्यो अरे, यसले यस्तो गर्यो, हामी जस्तो बस्नुपर्छ, क्रिस्चियन भनेको त म जस्तो हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँको चाहिँ सबैभन्दा महँगो घर थियो, सबैभन्दा महँगो गाडी थियो, उहाँसँग सङ्गति जाने फुर्सद थिएन। अनि मैले यसो भन्दथेँ, हेर्नुहोस् काका, तपाईँले अघिदेखि अरू क्रिस्चियनहरू नराम्रो, तपाईँ मात्र राम्रो देख्दै हुनुहुन्छ, तर तपाईँको सबैभन्दा महँगो घर छ, तपाईँको सबैभन्दा महँगो गाडी छ, अनि त्यो सुन लाउने बहिनी र तपाईँ सँगै राखेर हेर्दाखेरि त्यो बहिनी र तपाईँमा के फरक भयो? हामी सबैको सङ्घर्ष छ, हामी सबैको परमेश्वरसँग बाचा छ, तर पनि यदि तपाईँको दिमागमा, तपाईँको सोच्ने तरिकामा, तपाईँको विचार गर्ने तरिकामा म चाहिँ अरूभन्दा राम्रो किनभने मैले सुनको औँठी लागेको छैन, म राम्रो किनभने मैले हिन्दी गीत सुनेको छैन, म राम्रो किनभने मैले यस्तो गरेको छैन भनेर भन्नुहुन्छ भने त्यो चाहिँ बाइबलको विचार हुँदै होइन, त्यो बाइबलको शिक्षा पनि होइन। तपाईँले ट्याक्स ठगिराख्नु भएको छ, तपाईँलाई अल्छे गरेर ठगेर देशलाई ठगेर खाइराख्नु भएको छ, कसरी तपाईँ राम्रो क्रिस्चियन भयो? त्यसैले प्रियहरू, हामीसँग सबैजनासँग सङ्घर्ष छ, र हाम्रो जबसम्म परमेश्वरसँग सम्बन्ध जोडिँदैन तब हामी रमाउन सक्दैनौँ। दोस्रो कुरो, जबसम्म हामीले मानिसहरूसँग सम्बन्ध बलियो बनाउन सिक्दैनौँ तबसम्म हामी खुसी हुन सक्दैनौँ। सम्बन्ध सपार्ने, सम्बन्ध बलियो बनाउने, सम्बन्ध जोड्ने हामीले आज चारवटा तरिकाहरू हेऱ्यौँ। पहिलो कुरो, मेरो सोचाइमा मैले अरूप्रति धन्यवादी सोच बोक्नुपर्छ। दोस्रो कुरो, मैले अरूको लागि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। तेस्रो कुरो, मैले तिनीहरूबाट राम्रो कुरोको आशा गर्न सिक्नुपर्छ। चौथो कुरो, तिनीहरूलाई मैले उनीहरूको व्यवहार अनुसार होइन तर मैले येशूले जस्तै प्रेम गर्न सिक्नुपर्छ। येशूले क्रुसमा हुँदाखेरि उहाँलाई थुक्दाखेरि हे परमेश्वर पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। प्रियहरू, आज तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ, तपाईँको लागि, तपाईँ र मलाई बचाउनको लागि उहाँले आफैलाई बलिदिनु भयो, हामीलाई उहाँको रगतको दाम परेको छ, त्यस कारणले हामी बहुमूल्य छौँ। तपाईँ र म आज सानातिना झिना मसिना कुरामा अल्झिएर, ठुलो टाउको बोकेर, पातलो छाला बोकेर, यत्रो मुटु बोकेर, बोका जस्तै घमण्डी भएर जिउनलाई होइन प्रियहरू, तपाईँ र म विशाल हृदय बोकेर अरू मानिसहरूको लागि आशिष बन्नलाई हो। त्यसैले प्रियहरू, एकछिन हामी प्रभुकोमा जाउँ र भनौँ, प्रभु मलाई आज आशिषको कारण बन्न सहायता गर्नुहोस्। म आज यहाँ सुखले सोत्तर बन्ने होइन, तर यो सुखमा पनि म तपाईँबाट खारिएको, तपाईँको वचनमा खारिएको, तपाईँको वचनबाट डोराएको समाजमा अरूसँग बलियो सम्बन्ध राख्दै खुसी र आशा छर्ने व्यक्ति
बन्नलाई सहायता गर्नुहोस्, मेरो श्रीमानलाई बन्न सहायता गर्नुहोस्, मेरो श्रीमतीलाई बन्न सहायता गर्नुहोस्, मेरो बुवा आमा, मेरो दाजुभाइ दिदीबहिनी, मेरो मण्डलीलाई बन्न सहायता गर्नुहोस् भनेर एकछिन हामी उठेर प्रभुसँग बिन्ती पुकार गर्नेछौँ। प्रियहरू, यदि तपाईँले प्रभुमा यो भित्रैबाट समर्पण साथ प्रार्थना गर्नुभयो भने, यदि तपाईँले आफैलाई यो अनुसार यो वचनअनुसार बदल्नुभयो भने, प्रियहरू, यो लुइभिलमा यी छिमेकीहरूको बिचमा तपाईँ आशाको स्रोत भन्न सक्नुहुन्छ, तपाईँ आशिषको कारण भन्न सक्नुहुन्छ। त्यस कारणले आउनुहोस् प्रियहरू, हामी प्रभु कहाँ बिन्ती गरौँ र तपाईँले भन्नुहोस्, मलाई बनाउनुहोस् प्रभु, मलाई खार्नुहोस् प्रभु, मलाई तपाईँले बलियो बनाउनुहोस् भनेर एकछिन प्रार्थना गर्नेछौँ। आउनुहोस्, स्वर खोलेर प्रभुसँग पुकार गर्नेछौँ। प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वर संसारमा भएका मानिसहरूलाई प्रेम गर्नको लागि, हामी संसारमा भएका मानिसहरूको लागि आशा दिनको लागि, हामीलाई तपाईँले बल दिनको लागि तपाईँ कलवरीको क्रुसमा जानुभयो। प्रभु, तपाईँ परमेश्वरले मानिस जातिलाई छुटाउन तपाईँसँग अरू कुनै उपाय रहेन प्रभु, त्यो उपाय तपाईँले दिनुभएको छ। आज यो चर्चमा भएका विश्वासीहरूलाई, म आफैलाई, हामीलाई तपाईँले त्यही व्यक्ति बन्न सहायता गर्नुहोस्। जीवित प्रभु, म आफैमा राम्रो ठानेर होइन, तर म ख्रिस्ट येशु तपाईँमा रहेर, म आफ्नै शक्तिमा होइन प्रभु, तर तपाईँ प्रभु येशुको प्रेममा रहेर, आज यी विश्वासीहरूले आफैलाई, आफ्नो परिवारलाई, आफ्नो दाजुभाइ दिदीबहिनीलाई हेरेर होइन, तर तपाईँ परमेश्वरको वचनलाई हेरेर, आज आफ्नो वरिपरिका मानिसहरूसँग बलियो सम्बन्ध राख्नलाई सहायता गर्नुहोस्। उहाँहरू बिहान उठ्दा बस्दा आफ्नो मानिसहरूको विषयमा सोच्दा धन्यवादी सोच उहाँहरूको हृदयमा, दिमागमा आएको होस्, उहाँहरूले आनन्द साथ प्रार्थना गर्न सिक्नुभएको होस्, अरू मानिसहरूबाट उत्तम कुराको आशा गर्नलाई, आफूभन्दा अरूलाई श्रेष्ठ ठान्नलाई उहाँहरूलाई सहायता गर्नुहोस्, र मानिसहरूलाई भित्रैबाट येशूले जस्तै प्रेम गर्न सहायता गर्नुहोस्, र उहाँहरूको जीवनबाट तपाईँ प्रभु येशूलाई देखुन्। उहाँहरू झोक्रिएर स्वतर भएको जीवन होइन, तर उहाँहरू तपाईँको वचनले डोराएको, खारिएको, आशाले भरिएको, उज्यालो मुहार लिएका विश्वासीहरू बन्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। येशु प्रभुको नाममा आमेन। सबैलाई जय मसीह। परमेश्वरले प्रशस्त आशिष दिउन्।